आजको 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आजको नियमित प्रस्तुति 6 प्रश्नमा हामी त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको चयनको विषयमा यति बेला नेपाल सरकारले कसरत गरिरहेको छ। विश्वविद्यालयको मुलुकको जेठो विश्वविद्यालय ठुलो विश्वविद्यालयमा यति बेला प्राध्यापकहरू उपकुलपति बन्ने लाइनमा दौडमा देखिएको अवस्था छ र प्रतिस्पर्धाको आधारमा चयन गरिँदै गरेको उपकुलपतिको चयन के साँच्चै स्वतन्त्र निर्भीक रूपमा हुन सक्छ भन्ने प्रश्न पनि आज विश्वविद्यालयका सामु उठिरहेको छ र योग्य व्यक्तिको चयन गर्ने प्रक्रिया के हो त भन्ने विषयमा प्राध्यापकहरूले विभिन्न खालका प्रश्नहरू उठाइरहेको अवस्था छ। मुलुकको सबभन्दा ठुलो विश्वविद्यालय आज बेथितिको पहाड बन्दैछ र विश्वविद्यालयलाई सुधार गर्न सकिएको अवस्था होइन। विश्वविद्यालयको परीक्षा, विश्वविद्यालयको पठन पाठन लगायतको विश्वविद्यालयको प्रशासनिक, विश्वविद्यालयको भौतिक आर्थिक पक्षहरूलाई पनि सुधार गर्नुपर्ने आजको ठुलो अवस्था छ र आज हामी समग्रमा विश्वविद्यालयको शिक्षा पद्धति लगायतका मुलुकको साहित्य, भाषा, संस्कृतिमा नेपाल सरकारले के कस्ता कामहरू गरिरहेको छ अथवा प्रज्ञा प्रतिष्ठानले गरेका कामहरू के कस्ता छन् र आज स्थानीय तह पालिकाहरूमा पनि आफ्नो पालिकाहरूमा भाषा, साहित्य, संस्कृतिलाई अहिले प्राथमिकता दिएको अवस्था छ। समग्रमा आज हामी मुलुकको भाषा, साहित्य, संस्कृति, शिक्षा लगायतका विषयहरूमा आज हामी कुराकानी गर्नेछौँ र मुलुकको प्राध्यापन क्षेत्रमा लामो समय अनुभव बटुल्नुभएका र प्राज्ञ प्राध्यापक डाक्टर हेमनाथ पौडेल हुनुहुन्छ। उहाँ विभिन्न साहित्यिक सङ्घ संस्थाहरू, विश्वविद्यालय र लेखन साहित्यमा लामो समयदेखि आबद्ध रहनुभएको छ। साहित्यका विभिन्न आयामहरूमा चाहिँ क्रियाशील रहनुभएका प्राध्यापक डाक्टर हेमनाथ पौडेलसँग आज हामी कुराकानी गर्नेछौँ। साहित्य सदन नेपालका पनि उहाँ अहिले यति बेला अध्यक्ष हुनुहुन्छ। आज हामी समग्रमा विश्वविद्यालय, भाषा, साहित्य लगायतका विषयवस्तुहरूमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ अहिले पछिल्लो पटक त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको चयनको कसरतमा यहाँ पनि भाग लिनु भएको छ कि छैन, के छ? म भाग लिएको छैन। अहिले त्रिभुवन विश्वविद्यालयको उपकुलपतिका लागि एउटा सूचना प्रकाशित भएर विज्ञापन जस्तै कुलपतिको चयन चाहिँ संविधान त ऐनअनुसार चाहिँ एउटा सिफारिस समिति बन्छ शिक्षा मन्त्रीको संयोजकतामा र त्रिभुवन विश्वविद्यालयको कुलपति चाहिँ प्रधानमन्त्री हुने व्यवस्था छ ऐन अनुसार। त्यसअनुसार त्यो सिफारिस समितिले सिफारिस गरिसकेपछि कुलपतिले नियुक्ति गर्ने व्यवस्था हो, ऐनको व्यवस्था। त यस वर्ष चाहिँ के हो भने अब चौतर्फी भागबन्डा भयो, विश्वविद्यालय भागबन्डाले चाहिँ ग्रस्त भयो। त्यसो हुँदाखेरि यो भागबन्डालाई कम गरौँ भन्ने किसिमको आवाज उठेको हुनाले अहिले विश्वविद्यालयका कुलपति प्रधानमन्त्रीज्यूले को निर्देशनमा विज्ञापन जस्तो र सूचना गरेर प्रतिस्पर्धा गराएर उपकुलपतिको चयन हुने प्रक्रिया अगाडि बढेको छ। अब 43 जनाले त्यहाँ आवेदन गर्नुभएको र अहिले भर्खरै चाहिँ 14 जनाको हिजै मात्रै 14 जनाको चाहिँ सर्ट लिस्ट सार्वजनिक भएको छ। अब 14 जनामा जो आउनुभएको छ उहाँहरू पनि योग्य नै हुनुहुन्छ, तर जो त्यसबाट चाहिँ बाहिरिनु हो उहाँहरू पनि कतिपय व्यक्तिहरू एकदमै योग्य व्यक्तिहरू पनि बाहिरिनु भएको छ। त्यसो हुँदाखेरि यो उपकुलपतिको चयनको जुन प्रतिस्पर्धाको व्यवस्था छ यो व्यवस्थाबाट आउने व्यक्ति प्राज्ञिक त हुनु होला, प्राज्ञिक व्यक्ति त हुनु होला, किनभने उहाँका कृतिहरू हेरिएका छन्, उहाँले लेख्नुभएका लेखहरू हेरिएका छन्, उहाँको प्राज्ञिक व्यक्तित्व कस्तो छ भनेर हेरिएको छ, त्यो बायोडाटा हेरिएको छ। तर विश्वविद्यालय भनेको चाहिँ प्राज्ञिक व्यक्तित्वबाट मात्रै सञ्चालन हुँदैन, यो व्यवस्थापनको कुरा पनि हो। अहिले विश्वविद्यालय सबै लथालिङ्ग भएको कारण चाहिँ के हो भन्दाखेरि व्यवस्थापनको कमजोरीले हो। हाम्रो विश्वविद्यालय एकदमै ठुलो भयो, संसारकै सबैभन्दा ठुलो विश्वविद्यालय। अस्ति त यहाँहरूले जानकारी पनि प्राप्त गर्नुभयो, दीक्षान्त समारोहमा संसारकै सबैभन्दा बढी विद्यार्थी भएको विश्वविद्यालयको रूपमा यो आयो। अब त्यसो हुँदाखेरि यसको भौतिक पूर्वाधार पनि पर्याप्त छ। विश्वविद्यालय अत्यन्तै ठुलो भयो, नेपालको सबैभन्दा जेठो र पुरानो विश्वविद्यालय र संसारमै पनि यो चर्चित विश्वविद्यालय हो। तर व्यवस्थापन चाहिँ एकदम नै कमजोर भएर गयो र यसमा खास गरिकन यो 2046 सालपछिको अवस्थामा चाहिँ बढीभन्दा बढी राजनीतिक हस्तक्षेप विश्वविद्यालयमा रह्यो
जुन पार्टी चाहिँ विश्वविद्यालय उसमा आउँछ, विश्वविद्यालयमा भागबण्डा, राजनीतिक भागबण्डा, दलीय भागबण्डा बढी भयो र विश्वविद्यालयमा भिसी लगायतका पदहरू भागबण्डा गर्ने र क्याम्पस चिफसम्म भागबण्डामा गर्ने प्रवृत्ति देखिएको। तलैसम्म भागबण्डा, योग्य व्यक्ति नहेर्ने, दुईटा कुरा हेरिनुपर्छ। विश्वविद्यालयको प्रशासनको कुरा गर्दाखेरि एउटा त प्राज्ञिक व्यक्तित्व पनि हेर्नुपर्छ, अर्को प्रशासनिक व्यक्तित्व पनि हेर्नुपर्छ। प्रशासनिक दृष्टिकोणले ऊ कतिको सक्षम छ भनेर हेरिएन भनेदेखि प्राज्ञिक व्यक्तित्व मात्रै भएर सञ्चालन हुन सक्दैन। विश्वविद्यालय पनि सञ्चालन हुन सक्दैन, क्याम्पसहरू पनि सञ्चालन हुन सक्दैन। दुईटै कुरालाई हेरेर विश्वविद्यालयमा अहिले उपकुलपतिको दौड देखिएको छ नि, यो दौडमा सबैले आफ्नो दाबी प्रस्तुत गर्नुभएको छ प्राध्यापकज्यूहरूले, होइन? त्यो भिसी बन्नको लागि यो साँच्चै यो सही योग्य व्यक्तिको चयन गरिँदैछ या कुनै आफ्ना मान्छेलाई तयारी गरिएको छ, के छ? होइन, अब प्रतिस्पर्धामा आउने प्राज्ञिक व्यक्तित्वहरूको चयन त उहाँहरूले गर्नु होला, होइन? त्यस आधारमा तर अघि नै मैले भने नि, जस्तो प्राज्ञिक व्यक्तित्वले मात्रै पनि प्रशासन चल्दैन। विश्वविद्यालय त ठुलो संरचना हो, यो अत्यन्तै ठुलो संरचना। यसलाई सञ्चालन गर्नका निम्ति प्रशासनिक दक्षता पनि त्यत्तिकै भएको व्यक्तित्व चाहिन्छ। त्यसमा दुईटै कुरा हेर्न सकिएन भनेदेखि भोलि विश्वविद्यालय फेरि पनि यही अवस्थामा जान्छ। अब अहिले पनि विश्वविद्यालयको त्यही हो, कर्मचारी सङ्गठन, विद्यार्थी सङ्गठन, प्राध्यापक सङ्गठनहरूले चलाउने। म केही समय विश्वविद्यालयको उपकुलपतिको सल्लाहकार भएर पनि बसेँ, मलाई अनुभव छ त्यहाँ चाहिँ विश्वविद्यालयका पदाधिकारीहरूले भन्दा सङ्घ सङ्गठनहरूले विश्वविद्यालय चलाउने त्यस्तो परिपाटी छ क्या। त्यसमा हुँदाखेरि यसको राजनीतिक हस्तक्षेपै बढी छ विश्वविद्यालय। यो भनेकै राजनीतिक हस्तक्षेप त हो। त्यसमा हुँदाखेरि सबैभन्दा पहिला हिजोको अवस्थामा जतिखेर राजनीतिक पार्टीहरू खुला थिएनन् त्यस्तो अवस्थामा यी सङ्घ सङ्गठनहरूको आवश्यकता थियो। तर अब अहिले त राजनीतिक पार्टीहरू नै खुला छन् त। राजनीतिक पार्टीहरू नै खुला भइसकेपछि अहिले किन सङ्घ सङ्गठनहरूलाई यति धेरै सक्रिय बनाएर हरेक ठाउँमा, हरेक कार्यालयहरूमा, हरेक कामहरूमा हस्तक्षेप हुने गरी अगाडि बढेपछि त कामहरू केही हुनै सक्दैनन् नि। त्यसमा गर्दा अहिलेको सबैले उठाएको आवाज भनेको पनि के हो भने विश्वविद्यालयहरूमा राजनीतिक हस्तक्षेप कम हुनु पर्यो भन्ने कुरा हो। त्यसमा गर्दाखेरि अब यो राजनीतिक हस्तक्षेपलाई चाहिँ कम गर्न सकियो भने र उचित किसिमको व्यक्तिलाई छनौट गरेर नेतृत्वमा पुर्याउन सकियो भने विश्वविद्यालय अगाडि बढ्छ। त्यस्तो हुन सकेन भने त फेरि यो उही अवस्थामा जान्छ। म यहाँ जस्तो यहाँले विश्वविद्यालयमै रहेर काम गरिसक्नुभएको अनुभवको आधारमा जस्तो विश्वविद्यालय व्यतिथिको पहाड बनिरहेको छ र यो दलीय भागबण्डा छ विश्वविद्यालय भन्नुभयो र आज हाम्रा चाहिँ विद्यार्थीहरू ठुलो सङ्ख्यामा पलायन भइरहेको अवस्था छ। विदेशी विश्वविद्यालयमा अथवा रोजगारीको लागि विभिन्न किसिमले बाहिर गइरहेको अवस्था छ र अहिले चाहिँ विश्वविद्यालयका कक्षा कोठाहरू रित्तिँदैछन्, खाली हुँदै गइरहेको अवस्था छ। भनेको बेलामा रिजल्ट हुँदैन र भनेको बेलामा चाहिँ परीक्षा हुँदैन, त्यो पनि एकदम रिजल्ट पनि बेलामा हुँदैन, परीक्षा समयमा हुँदैन, पठन पाठन त्यही किसिमको छ भन्दै गर्दा विश्वविद्यालय सुधार चाहिँ के कुरा हुनुपर्छ जस्तो लाग्छ यहाँले बाहिरबाट हेर्दाखेरि? होइन, सबैभन्दा त के छ भने हाम्रो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयकै कुरा गर्ने हो भने त्रिभुवन विश्वविद्यालयलाई हामीले जसरी भनिरहेछौँ गुणस्तरको हिसाबले अरू विविध हिसाबले कमजोर चाहिँ छैन। हाम्रा विश्वविद्यालयले उत्पादन गरेका यही विश्वविद्यालय उत्पादन गरेका व्यक्तिहरू संसारभरि गएर चाहिँ तरक्की पनि गरिरहेछन्, होइन? धेरै चाहिँ त्यहाँ गएर पनि यहाँको उत्पादन अरू विश्वविद्यालयमा गएर संसारका विश्वविद्यालयमा गएर प्रतिस्पर्धामा श्रेष्ठ पनि साबित भइरहेका छन्। त्यसमा त कमजोर छ भन्ने होइन, यहाँको उत्पादन कमजोर पनि छैन, यहाँको पठन पाठन कमजोर पनि छैन, अध्यावधिक पनि भइ नै रहेको छ। सबैभन्दा यहाँको मैले देखेको कुरा के हो भने मैले त्यहाँ बसेर पनि अनुभव गरेको र 33 वर्ष विश्वविद्यालयमा पढाउँदाखेरिको अनुभव भनेको के हो भने सबैभन्दा कमजोर भनेको हाम्रो विश्वविद्यालयको व्यवस्थापन नै हो। कमजोर व्यवस्थापन कसरी विश्वविद्यालयलाई सञ्चालन गर्ने भन्ने बारेमा चाहिँ राम्रो व्यवस्थापक हुनु नसक्नु हाम्रो विश्वविद्यालयको कमजोरी हो। राम्रो व्यवस्थापक हुन सक्यो भनेदेखि त यो विश्वविद्यालय अगाडि बढ्दैन भन्ने कुरै छैन। अब यो साह्रै ठुलो भयो, विश्वविद्यालय अत्यन्तै ठुलो भयो। त्यसो हुँदाखेरि नेपाल सरकारले पनि त्यस बेला चाहिँ अब विभिन्न विश्वविद्यालयहरू खोल्ने त्यही हिसाबले पूर्वाञ्चल विश्वविद्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय, मध्यपश्चिमाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, कृषि विश्वविद्यालय हो। कति विश्वविद्यालय त विषयगत होइन र कति चाहिँ क्षेत्रगत रूपमा पनि खोल्ने भनेर ऐन नै आयो। तर के भइदियो भने त्यो बेला जस्तो सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय भनेपछि त पूर्वाञ्चलका सम्पूर्ण त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरू त्यस अन्तर्गत रहनु पऱ्यो नि, मध्यपश्चिमका चाहिँ क्याम्पसहरू त्यस अन्तर्गत रहनु पऱ्यो। यसको भार कम गर्नका निम्ति त्यो गरिएको थियो। तर भयो के भने त्रिभुवन विश्वविद्यालयभित्रका शिक्षक कर्मचारीहरू अरू विश्वविद्यालयमा जानै मानेनन्। त्यसैले मेरै संयोजकतामा एउटा त्रिभुवन विश्वविद्यालयले कमिटी बनाएको थियो
र त्यो कमिटीले चाहिँ मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय र कृषि विश्वविद्यालयमा गएर हामीले अध्ययन पनि गऱ्यौँ। र अध्ययन गर्दाखेरि त्यो खुलेका विश्वविद्यालयहरूमा हाम्रो त्रिभुवन विश्वविद्यालयका शिक्षक कर्मचारीहरू अर्को विश्वविद्यालयमा स्थानान्तरण हुन चाहनुहुन्छ कि चाहनुहुन्न भन्ने सम्बन्धमा हामीले अध्ययन गऱ्यौँ र कोही पनि जान चाहेनन्। कोही पनि जान नचाहिसकेपछि अनि ती विश्वविद्यालयहरू के गरे भने नयाँ नयाँ किसिमको सम्बन्धन दिन थाले। नयाँ नयाँ किसिमको सम्बन्धन बाँडेपछि त यसको भार पनि कम भएन र अरू विश्वविद्यालयहरूले पनि आफ्नो सम्बन्धन बाँड्दै गए। आफ्नो सम्बन्धन पनि के भने पूर्वाञ्चल विश्वविद्यालयले काठमाडौँमा पनि क्याम्पस खोल्यो, कलेज खोल्यो, सुदूरपश्चिम विश्वविद्यालयले पनि यहाँ खोल्न थाल्यो भनेपछि त भद्रगोल भयो नि शिक्षाको स्थिति चाहिँ। त्यसमा त राज्यले शिक्षालाई कुन दिशामा लैजाने, कस्तो किसिमको संरचना राज्य शिक्षाप्रति जिम्मेवार अलमल छ क्या, राज्य पनि अलमलिएको छ। जस्तो राज्य जस्तो अहिले शिक्षा विधेयकमा यत्रो ठुलो चाहिँ विवाद आइरहेको छ होइन, सडकमा चाहिँ आज आक्रोश पोखिएको छ। अन्त राज्य चाहिँ शिक्षाप्रति जिम्मेवार हुन सकेको देखिँदैन। प्राथमिकतामा व्यक्तिहरू जो जिम्मेवारीमा पुगेका छन्, जो शिक्षा मन्त्रालयमा छन् अथवा उच्च तहमा छन् अथवा प्रधानमन्त्रीको तहमा होइन, जसरी शिक्षालाई जुन रूपमा प्राथमिकता दिनुपर्ने हो शिक्षामा खेलबाड भयो होइन। त्यो भएको कुरा के हो भने उहाँहरू विज्ञसँग परामर्श गर्नुहुन्न कि जाने शिक्षा क्षेत्रका विज्ञहरू जस्तो विश्वविद्यालयका भयो, अरू क्षेत्रका विज्ञहरूसँग सरसल्लाह गरेर शिक्षालाई कसरी अगाडि बढाउने भन्ने कुरा होइन कि राजनीति गर्ने मान्छेहरू जुन ठाउँमा पुगेका छन् उनीहरू आफै विज्ञ हुँ भन्छन्। आफै विज्ञ हुँ भन्ने, आफै ऐन बनाउने, आफै चाहिँ नियम कानुन बनाउने र आफै लागू गर्न खोज्ने भएपछि त हुँदैन नि त। त्यसको स्थिति के हो भने त विज्ञहरूसँग लिनु पऱ्यो नि त, परामर्श लिनु पऱ्यो। त्यो नभएको कारणले गर्दाखेरि हाम्रो शिक्षा क्षेत्र चाहिँ लथालिङ्ग भएको कारण थियो। कुन दिशामा लैजाने त हाम्रो शिक्षालाई, कस्तो संरचनामा लैजाने भन्ने कुरा नै प्रश्न छैन क्या। निश्चित रूपमा अब शिक्षालाई व्यावसायिकरण गर्नुपर्ने, शिक्षामा एउटा सिप प्रविधियुक्त रोजगारयुक्त शिक्षा पठन पाठनको विकास गर्नुपर्ने निश्चित रूपमा छ। अब 14 जनाको नाम विश्वविद्यालयमा अहिले उपकुलपतिको नाममा मतलब सर्ट लिस्टमा बाहिर आएको छ। हेरौँ 14 जना व्यक्तिहरू साँच्चै योग्य हुनुहुन्छ त उहाँहरूले शिक्षाको अथवा विश्वविद्यालयको मुहार परिवर्तन गर्न सक्नुहुन्छ भन्ने लाग्छ। त्यो पनि तीमध्ये पनि योग्य व्यक्ति पुग्नुहुन्छ भन्ने आशा गर्न सकिन्छ। तीमध्येमा पनि कतिपय व्यक्तिहरू एकदम टेस्टेड भइसक्नुभएका व्यक्तिहरू पनि हुनुहुन्छ त्यहाँ होइन। अब कतिपय व्यक्तिहरू विभिन्न विभाग अब क्याम्पस प्रमुख भएर अथवा चाहिँ निर्देशक भएर आउनुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ। त्यो उहाँहरूका बारेमा प्रश्न उठाउनु ठाउँ छैन, उहाँहरू योग्यै हुनुहुन्छ होइन। तर के भने हिजो अब एउटा विभाग सञ्चालन गरेर बसेको, एउटा चाहिँ क्याम्पस सञ्चालन गरेको जस्तो भयो भने यो त ठुलो कुरा भयो होइन। त्यो अनुभवलाई लिएर अगाडि बढ्दाखेरि त उहाँहरूलाई सहयोग त पुग्ला। तर विश्वविद्यालयको सबैभन्दा पहिला चाहिँ यो विश्वविद्यालयको जुन किसिमको राजनीति हस्तक्षेपको प्रक्रिया छ त्यसलाई समाप्त गर्नु पर्यो। त्यो किन हस्तक्षेप समाप्त हुँदैन भने जबसम्म चाहिँ हाम्रो जुन पार्टी सत्तामा पुग्छ, जो चाहिँ प्रधानमन्त्री हुन्छ, उही प्रधानमन्त्रीले नियुक्ति गर्ने व्यवस्था जुन रहन्छ नि, त्यो जतिसुकै छनौट प्रक्रिया भनेको एक किसिमको नाटक मात्रै पनि हुनसक्छ कि प्रधानमन्त्रीको घुमाउरो हस्तक्षेप रहन्छ भन्ने कुरा यहाँले निश्चित रूपमा भनौँ। अब हामी ब्रेकमा जानु अगाडि यहाँले भाषा विज्ञान साहित्यमा लामो समय कलम चलाउनु भएको छ र साहित्य चाहिँ मतलब सदन नेपालमा पनि अहिले यहाँ अध्यक्षमा निर्वाचित हुनुभएको छ। यो अवसरमा पनि यहाँलाई शुभकामना छ। यो साहित्य संस्कृतिको विकासमा अहिले पालिका स्तरमा पनि कामहरू भइरहेको देखिन्छ। के छ जस्तो यहाँ आफै पनि प्रज्ञा प्रतिष्ठानमा रहेर चाहिँ काम गरिसक्नु भएको छ, कार्यकारी परिषदमै रहेर काम गर्नुभएको छ। भाषा साहित्यको लागि अथवा संस्कृतिको विकासको लागि नेपाल सरकार अथवा प्रज्ञा प्रतिष्ठान लगायतले कतिको काम गरेको पाउनुभएको छ? अब भाषा साहित्यका क्षेत्रमा नेपालमा काम नभएको होइन, प्रशस्त काम भइरहेछ। अब नेपाल प्रज्ञा प्रतिष्ठान जस्तो उच्च प्राज्ञिक संस्थाहरू छन् होइन, विश्वविद्यालयहरूले पनि काम गरिरहेका छन्। अन्य विभिन्न किसिमका सङ्घ संस्थाहरू पनि क्रियाशील छन् यस सम्बन्धमा। भाषा साहित्य र संस्कृतिका क्षेत्रमा राज्यले पनि लगानी पनि गरि नै रहेको छ। अब अहिले चाहिँ यो के भयो भने सङ्घीयताको आइसकेपछि ऐनले नै प्रदेशहरूलाई र स्थानीय तहसम्मलाई भाषा साहित्य संस्कृतिको उन्नयनका निम्ति अधिकार दिएको छ। त्यसो हुँदाखेरि उहाँहरूले पनि आफ्ना किसिमका कहीँ प्रज्ञा प्रतिष्ठान भनेर गठन भएका छन्, कहीँ केन्द्र भनेर गठन भएका छन् होइन, कहीँ विभिन्न नामहरूबाट साहित्यिक सांस्कृतिक
काम गर्ने संस्थाहरू गठन भइरहेका छन् र काम पनि भइरहेको छ। अब खालि के छ भने कतिपयमा चाहिँ कतिपय संस्थाहरूले चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानकै जस्तै प्रज्ञा प्रतिष्ठान भनेर गठन गर्ने त्यस खालको प्रक्रिया पनि अगाडि बढेको छ र त्यो नामकरणको सन्दर्भमा चाहिँ अलिकति स्पष्टता छैन। त्यो राज्यले नै प्रदेश स्तरमा के हुनुपर्ने, कस्ता संस्थाहरू गठन हुनुपर्ने, अनि स्थानीय तहमा कस्ता संस्थाहरूको गठन हुनुपर्ने, उनीहरूले गर्नुपर्ने काम के हो भन्ने कुरामा अलिकति राज्यले नै बनाइदिनु पर्ने हो, त्यो प्रष्ट गरिदिनु पर्ने हो। त्यसो नहुँदाखेरि अलिक व्यथिति चाहिँ भइराखेको छ होइन। अब नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि कुलपति छ, स्थानीय स्तरको एउटा संस्था त्यहाँ गठन गरेर त्यहाँ पनि प्रज्ञा प्रतिष्ठान गठन गरेर त्यहाँ पनि कुलपति छ। अनि दुइटै कुलपति चाहिँ कुन कुलपति एकै ठाउँ हुँदाखेरि कुन कुलपति साहित्यिक संस्थाहरू पनि अन्य चाहिँ छ, त्यो छ। राज्य त हरेक ठाउँमा अलमलमा छ राज्य। त्यसो हुँदाखेरि निश्चित रूपमा तपाईँसँग फेरि पनि स्थिति छँदैछ। दर्शकवृन्द, आज हामीसँग स्टुडियोमा त्रिभुवन विश्वविद्यालयमा लामो समय प्राध्यापन गर्नुभएका साहित्यकार प्राध्यापक डाक्टर हेमनाथ पौडेल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको 6 प्रश्नमा हामीले नेपाली भाषा, साहित्य, संस्कृति र शिक्षा विश्वविद्यालयको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग प्राध्यापक डाक्टर साहित्यकार प्राज्ञ हेमनाथ पौडेल हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। साहित्य चाहिँ सदन नेपालको यहाँ यसै पनि अध्यक्ष हुनुहुन्छ र यहाँ प्राज्ञ नेपाली बृहत शब्दकोश पनि सम्पादक भएर काम गरिसक्नु भएको छ। अहिले भाषाको विषयमा सर्वोच्चमा मुद्दा पनि परेको छ। यो विषय निकै चर्चामा रहेको छ। वास्तवमा के हो यो विषय चाहिँ? यो चाहिँ कुरा के हो भने यो भाषाको विषय भनेको चाहिँ विश्वविद्यालयको र प्रज्ञा प्रतिष्ठानको विषय हो होइन। प्रज्ञा प्रतिष्ठानले नेपालभरिका अहिले त नेपाल बाहिर पनि विभिन्न ठाउँमा चाहिँ नेपाली भाषा पुगेको छ र विभिन्न ठाउँमा भएका विज्ञहरूलाई, विशेषज्ञहरूलाई भेला गरेर भाषाका सम्बन्धमा छलफल गर्छ। भाषा भनेको चाहिँ कुवाको पानी होइन, बग्ने पानी हो। यो सधैँभरि बगिरहन्छ, परिवर्तन भइरहन्छ र यसमा संसारभरिका शब्दहरू, विभिन्न भाषाका शब्दहरू आइरहन्छन्। आउँदाखेरि यसलाई अद्यावधि गर्दै जानुपर्छ, परिवर्तन गर्दै जानुपर्छ। त्यसो हुँदा शब्दकोशहरूमा पनि परिवर्तन गर्नुपर्छ, व्याकरणमा पनि परिवर्तन आउँदै गर्छ, वर्णविन्यासमा पनि परिवर्तन आउँदै गर्छ। त त्यसका निम्ति चाहिँ विभिन्न समयमा गोष्ठीहरू गर्दै गर्नुपर्ने हुन्छ। त्यसो हुँदा नेपाल प्रज्ञा प्रतिष्ठानले 2067 सालमा एउटा ठुलो गोष्ठी गरेको थियो। अन्तर्राष्ट्रिय स्तरकै गोष्ठी भने पनि हुन्छ। त्यो गोष्ठी गरेर खास केही निष्कर्षहरू निकालेको थियो र त्यो निष्कर्षहरू लागू गर्ने क्रममा शब्दकोशहरूमा पनि आयो, पठन पाठनमा पनि राज्यले पनि त्यसलाई चाहिँ प्रश्रय दियो, शिक्षा मन्त्रालयले पनि सर्कुलर गर्यो र त्यो गरिसकेपछि केही व्यक्तिहरूले त्यसमा चाहिँ आफ्नो आपत्ति जनाए, सीमित व्यक्तिहरूले, र त्यो सर्वोच्चमा मुद्दा पनि पर्यो र सर्वोच्चमा मुद्दा अहिले पनि अब छलफलकै क्रममा छ, त्यो फैसला भइसकेको छैन। अब यो चाहिँ कुरा के हो भन्दाखेरि भाषाविदहरूले भन्दाखेरि, सम्पादकहरूले भन्दाखेरि नेपाली भाषा चाहिँ अतिक्रमित भयो, भाषामाथि आक्रमण भयो, हस्तक्षेप भयो भन्ने सुनिन्छ, समालोचनाहरू हुन्छ। के त्यस्तो हस्तक्षेप चाहिँ भएको छैन। किनभनेदेखि भाषामा त संसारभरिका शब्दहरू आउँछन्, तिनीहरूलाई चाहिने कुराहरूलाई हामीले लिनुपर्छ, नचाहिने कुराहरूलाई लिनु हुँदैन होइन। त्यो त भाषाको वृद्धि हुने, भण्डारमा वृद्धि हुने भनेको पनि शब्दहरू ग्रहण गरेरै हो। त्यो ग्रहण नगरिकन त हुँदैन होइन। त्यसो हुँदाखेरि यो विषय भनेको चाहिँ प्रज्ञा प्रतिष्ठानको विश्वविद्यालयहरूको विषय हो। उनीहरूले कुन शब्दको ह्रस्व लेख्ने, कुन शब्दमा दीर्घ लेख्ने, कुन शब्दको स कस्तो लेख्ने, कुन शब्दमा कस्तो किसिमको वर्णविन्यास प्रयोग गर्ने भन्ने विषय चाहिँ अदालतको विषय होइन। यो विषय अदालतले चाहिँ प्रक्रिया हेर्ने हो, कानुन सम्मत ढङ्गले भएको छ कि छैन भनेर हेर्ने हो। तर लेखनको विषय, लेख्य विषय होइन, त्यो कस्तो खालको हुने भन्ने कुरा चाहिँ प्राज्ञिक विषय, त्यो प्राज्ञिक विषयको निर्गुल गर्ने चाहिँ विश्वविद्यालयले गर्ने हो, प्रज्ञा प्रतिष्ठानहरूले गर्ने हो, सम्बद्ध निकायहरू, प्राज्ञिक संस्थाहरूले गर्ने हो। त्यसो हुँदाखेरि प्रज्ञा प्रतिष्ठानले जुन किसिमले त्यो गरिरहेको छ, त्यो गरेकै कुरा राज्यले लागू गर्ने हो। किनभने राज्यलाई प्रज्ञानको आपूर्ति गर्ने भनेको त प्राज्ञिक संस्थाहरूले हो नि त। त्यसो हुँदाखेरि त्यसको प्रज्ञान आपूर्ति गर्ने सबैभन्दा उच्च संस्था भनेको चाहिँ प्रज्ञा प्रतिष्ठान हो, नेपाल प्रज्ञा प्रतिष्ठान हो। अनि विश्वविद्यालयहरूले पनि गर्छन्। त्यसो हुँदाखेरि विश्वविद्यालयहरूले गरेका कुरा र प्रज्ञा प्रतिष्ठानले गरेका कुरा नै लागू हुने हुन् होइन, राज्यमा लागू हुने हुन्। सरकारले पनि त्यही कुरालाई नै अगाडि बढाउने हो। अब केही व्यक्तिहरूले जुन मुद्दा हालेका छन् सर्वोच्चमा अहिले,
त्यो सर्वोच्च विचारा दिन्छ, त्यो सायद अब केही समयपछि फैसला पनि होला। उहाँहरूको कुरा चाहिँ के हो भनेदेखि त्यो 1991 भन्दा पनि अगाडिको नेपाली भाषाको जुन स्थिति थियो त्यो भाषाको प्रयोग हुनुपर्छ भनेर उहाँहरूले चाहिँ त्यो जिकिर गरिरहनु भएको छ। त्यो त अब एकदम पछाडि फर्कने कुरा हो, प्रतिगामी सोच हो, चिन्तन हो। परिमार्जन हुँदै जाने कुरा हो। भाषा त समाज सापेक्ष हुन्छ, परिवर्तन हुँदै जान्छ। त्यसो हुँदाखेरि यो विषय चाहिँ प्रज्ञा प्रतिष्ठानहरूको विश्वविद्यालयहरूको विषय भएको हुनाले यो सायद सर्वोच्च अदालत या अदालतहरूले पनि त्यही ढङ्गले सोध्छ भन्ने मलाई लाग्छ। भाषाको विषयमा सर्वोच्चमा परेको मुद्दाले निश्चित रूपमा निकास पाउला, किनारा पाउला आशा गरौँ। यहाँ आफै पनि अब भाषा विज्ञ हुनुहुन्छ, वृहत नेपाली शब्दकोश पनि सम्पादन गर्नुभयो। अब अलिकति यहाँले जुन यहाँका कृतिहरू पनि धेरै मेरा सामु छन्, जुन यहाँले नेपाल भाषा विज्ञान, नेपाली भाषा, प्रगतिवाद र कविता सम्बन्धी मान्यता, लिम्बू जातिमा प्रचलित लोकनृत्य चाहिँ धान नाच लगायतका विभिन्न खाले प्रगतिवादी दृष्टिमा कवि र कविता होइन, समकालीन नेपाली कविताको शिल्प, शिल्पी, साहित्य लगायतका विषयमा र रमेश विकलका प्रतिनिधि कथा लगायतको विषयमा सम्पादन लेखन गर्नुभएको छ। र साहित्य सदन नेपालको पनि अहिले यहाँले अध्यक्षता गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ। भन्दा गर्दाखेरि के त नेपाली भाषा, साहित्य, संस्कृतिको अवस्था के छ अहिले, कस्तो पाउनुहुन्छ? अहिले निजी स्तरमा पनि अथवा भनौँ न नागरिक तहमा साहित्यकर्मीहरूले पनि विभिन्न सङ्घ संस्थाहरू खोलेको देखिन्छ र स्थानीय पालिकाहरूले सहयोग गरेको देखिन्छ। समग्रमा के छ यति बेला? अघि पनि मैले भने अब नेपालमा यो भाषा, साहित्य, संस्कृतिका क्षेत्रमा काम गर्ने थुप्रै संस्थाहरू छन्। ती संस्थाहरूले काम गरिरहेका छन्। तिनीहरूमध्येमा अब राज्य स्तरका संस्थाहरू, प्रज्ञा प्रतिष्ठान लगायतका संस्थाहरू भए होइन, निजी स्तरमा पनि धेरै संस्थाहरू छन्। ती निजी स्तरका संस्थाहरूमध्येको एउटा संस्था साहित्य सदन नेपाल पनि हो। यो 2042 सालमा गठन भएको थियो र यसको पहिलो अध्यक्ष चाहिँ कवि केदारमान व्यथित हुनुहुन्थ्यो। त्यसपछि रमेश विकलले यसको नेतृत्व गर्नुभयो। त्यसपछि अमिर थापाले यसको नेतृत्व गर्नुभयो र अहिले चाहिँ साधारण सभाबाट म निर्वाचित भएर आएको छु र यो लगभग 38 वर्ष भइसक्यो यो संस्था अगाडि बढेको र यसलाई महानगरपालिकाले सहयोग पनि गरेको छ र अहिले भर्खरै महानगरपालिकाले झन्डै 5 करोडको लगानीमा एउटा भवन पनि बनाइदिएको छ। यसभन्दा अगाडि हाम्रो एउटा प्रेक्षालय पनि छ। भौतिक रूपमा पनि यो संस्था चाहिँ सम्पन्नै छ र यसका गतिविधिहरू पनि विगतदेखि नै भइरहेका छन् भाषा, साहित्य र संस्कृतिका क्षेत्रमा। साहित्य सदन नेपालले 3वटा पुरस्कारहरूको स्थापना गरेको छ। हृदयचन्द्र सिंह स्मृति सम्मान छ एउटा, अर्को गोपालप्रसाद रिमाल स्मृति पुरस्कार छ, अर्को केदारमान व्यथितसँग सम्बन्धित एउटा पुरस्कारको स्थापना पनि भएको छ। प्रतिवर्ष यी पुरस्कारहरू पनि हामी भाषा, साहित्य, संस्कृतिसँग सम्बन्धित व्यक्तित्वहरूलाई, विशिष्ट व्यक्तित्वहरूलाई प्रदान गरिरहेका छौँ र विभिन्न किसिमका गोष्ठी सेमिनारहरू गर्ने पनि गर्छ यसले पुरस्कारका अतिरिक्त। अब यस वर्ष चाहिँ हामी के गर्दैछौँ, यो अब आगामी फागुन 4 गते यसको वार्षिकोत्सवको दिन पनि हो। यस दिन हामी हृदयचन्द्र सिंह स्मृति पुरस्कार अर्पण पनि गर्छौँ र लगत्तै चैत्र 8 गते वर्ष विश्व कविता दिवस, त्यस दिन चाहिँ हामी राष्ट्रव्यापी रूपमा कविता प्रतियोगिताको आयोजना गर्दैछौँ। यो एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा हुँदैछ, किनभने यसभन्दा अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानले नेपाली साहित्यमा लेखिएका कविताहरूको 22 सालदेखि यता राष्ट्रव्यापी रूपमा कविता प्रतियोगिता, कविता महोत्सव गर्ने गरेको थियो। त्यसलाई चाहिँ विद्रूपीकरण गरेर अहिले कविता महोत्सव त भनिएको छ, तर त्यसमा चाहिँ सबै भाषाका कविताहरूलाई प्रतिस्पर्धा गराउने भनेर एक किसिमले त्यो महोत्सवलाई विद्रूपीकरण गरेको छ। अब अहिले हामी साहित्य सदन नेपालले पनि नेपाली भाषामा लेखिएका कविताहरूको राष्ट्रव्यापी कविता प्रतियोगिता चाहिँ गराउँदैछ। यो चैत्रतिर हुन्छ। हाम्रो अब विभिन्न कार्यक्रमहरू हामीले तय गरेका छौँ। ती कार्यक्रमहरू चाहिँ क्रमशः हरेक महिनामा ती आउँछन्। त्यसो हामी त्यस ढङ्गले अगाडि अहिले एउटा कुरा सर, जस्तो साहित्यमा लेखनमा लाग्नुभएका लेखक, समालोचक, साहित्यकारहरूको विभिन्न खालको कवि भनौँ, जसले दिनरात समाजलाई एउटा खबरदारी गरेको छ, साहित्य सिर्जना गरेको छ, त्यस्ता व्यक्तिहरू आर्थिक रूपमा पछाडि परेको, अप्ठ्यारो अवस्थामा परेको, स्वास्थ्य उपचार र जीवनयापन गर्न असहज भएको त्यस्ता साहित्यकारहरूलाई हामीले कुनै त्यस्तो आर्थिक सहयोग गर्ने अथवा जीवनयापनलाई सहयोग गर्नको लागि नगरपालिका
अथवा गाउँपालिका स्थानीय तहमा देशभरि कुरा गरेको त्यस्ता खालका साहित्यकर्मीहरूलाई राज्यले अथवा स्थानीय तहले आर्थिक उपार्जन आय आर्जनमा सहयोग गर्ने त्यस्तो केही सोचहरू बनाउनु भएको छ? अनि त्यो चाहिँ के छ भने अब तपाईँले अघि भन्नुभयो जस्तो कोही साहित्यकार बिरामी पर्यो आफूलाई चाहिँ अब आर्थिक सहयोगको आवश्यकता पर्यो भनेदेखि आर्थिक रूपमा समस्या परेको छ, परिवार चलाउन गाह्रो भएको छ हैन, समस्या पर्दाखेरि मागजुङ गर्नुपर्ने हैन, आफन्तहरू गुहार्नुपर्ने आवश्यकता हुँदाखेरि त्यस्तो अवस्था पनि छ, नभएको होइन। तर राज्यले पनि केही गर्न खोजिरहेको छ। आर्थिक रूपमा कमजोर रहेको अथवा अप्ठ्यारोमा परेका भनौँ विभिन्न परिस्थितिले अप्ठ्यारोमा परेका साहित्यकार अथवा कविहरूको व्यक्तित्वहरूलाई निजी स्तरका सङ्घ संस्थाहरूले पनि सम्मान गर्ने अथवा त्यस्तालाई आर्थिक सहयोग गर्न सक्यो भने उहाँहरूलाई केही न केही राहत पुग्न सक्छ कि भन्ने? पुग्न सक्छ नि। अहिले त अब यस्तो भएको छ कि त्यो पालिका स्तरमा तलैसम्म पनि अब साहित्यकारहरूलाई सहयोग गर्ने त्यस किसिमको प्रक्रिया अगाडि बढेको छ होइन। साहित्यको वृद्धिका निम्ति उनीहरूले प्रतिस्पर्धा गराउने, साहित्यकारहरूका कृतिहरू छापिदिने अब प्रशस्त मात्रामा पालिकाहरूले गरि पनि रहेका छन्। प्रज्ञामती सङ्घले पनि साहित्यकारहरूका निम्ति चाहिँ एउटा उपचार कोषको व्यवस्था पनि गरेको छ। लेखक साहित्यकारहरूका निम्ति उपचार कोषको व्यवस्था छ त्यो होइन। त्यहाँबाट चाहिँ गम्भीर किसिमको बिरामी पर्नेहरू अब सामान्य किसिमको त्यो हेरेर साहित्य सहयोग गर्ने व्यवस्था छ। त्यो भोलि यहाँहरूले पनि जुन भनौँ आफ्नै एउटा संस्थामा पनि साहित्य चाहिँ भनौँ सदन नेपालले पनि त्यो खालको उपचार कोषको व्यवस्था गर्न सक्छ? त्यो गर्न सकिन्छ। त्यो हामी चाहिँ अब त्यो संस्थालाई अझ बलियो बनाउने प्रयत्न गरिरहेका छौँ। अब त्यो आर्थिक रूपमा अलिकति अगाडि बढ्ने बित्तिकै त त्यो गर्न नसकिने भन्ने कुरा हुँदैन, गर्न सकिन्छ। हस् सर, यहाँको महत्त्वपूर्ण समय दिनुभयो र अन्तमा साहित्य संस्कृतिको बारेमा केही भन्न चाहनुहुन्छ, जोड्न चाहनुहुन्छ? साहित्य र संस्कृतिको बारेमा अब नेपालमा विभिन्न सङ्घ संस्थाहरू छन्, उनीहरूले काम गरिरहेका छन्। राज्य स्तरका संस्थाहरूले पनि प्रशस्त मात्रामा काम गरिरहेका छन् होइन। अहिले हाम्रो साहित्यको स्तर चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म पनि पुगिरहेको छ। अनुवादका कामहरू प्रशस्त मात्रामा भइरहेका छन्। हामीले पनि नेपाल साहित्यलाई अन्तर्राष्ट्रिय जगतमा स्थानीय तहमा होइन क्षेत्रीय तहमा जोड्न आवश्यक छ। अब जोड्न आवश्यक, त्यो जोड्ने काम त भइ नै रहेको छ। अब विभिन्न पालिकाहरूले गरिरहेका छन्, तलका निकायहरूले गरिरहेका छन्, तहहरूले गरिरहेका छन्। त्यो कामहरू भइ नै रहेका छन् होइन। राज्यको स्तरबाट पनि भइरहेको छ। राज्यले पनि विभिन्न स्तरमा पुरस्कारको स्थापना गरेर साहित्यकारहरूलाई प्रोत्साहन गर्ने काम पनि गरिरहेको छ। यी सबै कामहरू भइरहेछन्। अहिले समग्रमा हेर्ने हो भनेदेखि हाम्रो भाषा साहित्यको स्थिति चाहिँ कमजोर छैन, अन्तर्राष्ट्रिय स्तरमा दाँजिने किसिमले नै अगाडि बढी नै रहेको छ। हामी त्यस्तो कमजोर छैनौँ। हस्, यहाँको महत्त्वपूर्ण समय र अनुभव विचारका लागि भाषा साहित्य संस्कृति शिक्षा विश्वविद्यालय शिक्षाको लागि यहाँले महत्त्वपूर्ण आफ्नो भनाइ अनुभव राख्नुभयो, यसको लागि यहाँलाई धन्यवाद सर। तपाईँलाई पनि धन्यवाद। मलाई यो कार्यक्रममा बोलाएर मेरा आफ्ना विचारहरू राख्ने जुन अवसर दिनुभयो त्यसका निम्ति न्युज 24 को यो 6 प्रश्न कार्यक्रम र तपाईँ नवराज चालिसेज्यूलाई पनि धन्यवाद छ। हस् सर, हाम्रो पनि यहाँलाई धन्यवाद। साहित्य चाहिँ सदन नेपालको अध्यक्षका रूपमा आज हामीसँग प्राध्यापक डाक्टर हेमनाथ पौडेल हुनुहुन्छ। स्थानीय तहमा विभिन्न सङ्घ संस्थाहरूलाई, साहित्यिक सङ्घ संस्थाहरूलाई अझ बढी चाहिँ प्रवर्धन गर्नुपर्ने र त्यस्ता सङ्घ संस्थाहरूलाई राज्यको स्थानीय तह र हरेक समाजबाट सहयोग भएको अवस्थामा साहित्यकर्मी चाहिँ कवि लेखकहरूको लागि चाहिँ उहाँहरूलाई सहयोग गर्न सकिने कुरा पनि उहाँले राख्नुभएको छ। भाषा साहित्य संस्कृतिका बारेमा चाहिँ सरकारले विशेष प्राथमिकता दिनुपर्ने आजको लागि आवश्यकता छ भन्दै आज हामीसँग प्राध्यापक डाक्टर साहित्यकार हेमनाथ पौडेलसँग कुराकानी गऱ्यौँ। उहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिँदै आजको लागि नियमित प्रस्तुति 6 प्रश्नबाट बिदा माग्छौँ। नमस्कार।